नमस्ते रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा तपाईं अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम रेडियो टकको साथमा म किरण सुवाल। हरेक हप्ता तपाईले यसै समयमा यो कार्यक्रम सुन्दै आउनु भएको छ। मानिसको जीवनशैली विलासितातर्फ अघि बढ्दै गरेको छ। यो समयमा पहिलेको तुलनामा अहिले विश्वभरि नै प्राय व्यक्ति विभिन्न रोगबाट ग्रसित पनि छन्। कुनै रोगको उपचार थोरै पैसाबाट गर्न सकिन्छ त कुनै रोगको उपचारका लागि त्यति रकम पर्याप्त पनि हुँदैन। कुनै रोगको उपचार नै नभएको अवस्था पनि छ। श्रोता मित्र, विश्वभरि नै क्यान्सर रोगको बिगबिगी दिन प्रतिदिन बढ्दै पनि छ। नेपाल पनि यस रोगबाट अछुटो भने पक्कै छैन। क्यान्सर रोगका बारेमा चर्चा गरिरहँदा ब्लड क्यान्सरको कुरा पनि आउँछ। अमेरिकामा भएको एउटा अनुसन्धानको आधारमा चर्चा गर्नुपर्दा प्रत्येक 3 मिनेटको दौरानमा एक बालक वा वयस्कमा ब्लड क्यान्सर हुने गरेको अमेरिकामा पत्ता लागेको छ। यसको अर्थ अमेरिकामा मात्रै वर्षेनी 1,30,000 व्यक्तिलाई ब्लड क्यान्सर लाग्ने गरेको छ। आज हामी रेडियो टकमा ब्लड क्यान्सरका विषयमा चर्चा गर्दैछौँ। विश्वभरि र नेपालमा अहिले यसको अवस्था कस्तो छ, यसका लक्षणहरू, कारण सँगै उपचारका बारेमा चर्चा गर्दैछौँ। यसका लागि नेपाल क्यान्सर हस्पिटलका युनिट चिफ कन्सल्टेन्ट हेमाटोलोजिस्ट डाक्टर अमित श्रेष्ठ हुनुहुन्छ। सुरुमा उहाँको छोटो गेस्ट प्रोफाइल। This is the guest profile. डाक्टर अमित श्रेष्ठ, उहाँको योग्यता MBBS MD, फेलो BMT, फेलो ISTC रहेको छ। डाक्टर अमितले आफ्नो MD साङ्घाईको फुडान युनिभर्सिटीबाट हेमाटोलोजीमा गर्नुभएको हो। यो सँगै उहाँले हेमाटोलोजी एन्ड बोन म्यारो ट्रान्सप्लान्टमा थप ट्रेनिङ पनि प्राप्त गर्नुभयो। उक्त तालिम भारतको राजीव गान्धी क्यान्सर इन्स्टिच्युट एन्ड रिसर्च सेन्टरबाट प्राप्त गर्नुभयो। त्यसैगरी रोमको युनिभर्सिटी अफ सापिन्जा र इटालीको युनिभर्सिटी अफ प्लेमोन्टेबाट सोही विषयमा यस तालिम पनि प्राप्त गर्नुभयो। डाक्टर अमितले मलेसिया क्वालालम्पुरको नेशनल ब्लड ब्याङ्कबाट ISTC फेलोशिप ट्रेनिङ पनि पूरा गर्नुभयो। उहाँ नेशनल ब्युरो अफ ब्लड ट्रान्सफ्युजन सर्भिसका नेशनल टेक्निकल एडभाइजरी कमिटी मेम्बर पनि हुनुहुन्छ। इटालीको युनिभर्सिटी अफ प्लेमोन्टेका भिजिटिङ फेलो हुनुहुन्छ। यो सँगै नेपाल थ्यालासेमिया सोसाइटीका भिजिटिङ कन्सल्टेन्ट पनि हुनुहुन्छ। त्यसैगरी नेपाल हेमोफिलिया सोसाइटीका मेडिकल कमिटी मेम्बर पनि हुनुहुन्छ। आजको रेडियो टकमा हाम्रो साथमा नेपाल क्यान्सर हस्पिटल हरिसिद्धि ललितपुरका युनिट चिफ कन्सल्टेन्ट हेमाटोलोजिस्ट डाक्टर अमित श्रेष्ठ हुनुहुन्छ। डाक्टर अमित, यहाँलाई रेडियो कान्तिपुरमा स्वागत छ। धन्यवाद। हजुर आरामै हुनुहुन्छ? आरामै। हजुर हाल नेपाल क्यान्सर हस्पिटलमा आबद्ध हुनुहुन्छ। कस्तो भइरहेको छ यहाँको डेली वर्क? अब नेपाल क्यान्सर हस्पिटलमा चाहिँ मैले खास गरेर नै 2015 देखि नै एज अ पार्ट टाइम चाहिँ काम गर्थेँ होइन। अनि 2017 देखि चाहिँ फुल टाइम कार्यरत छु र हाल म चाहिँ नेपाल क्यान्सर हस्पिटलको हेमाटोलोजी युनिटको चाहिँ युनिट चिफको रूपमा चाहिँ कार्यरत छु। र अब अहिले चाहिँ यो हाम्रो म चाहिँ खास गरेर हेमाटोलोजिस्ट अर्थात् ब्लड क्यान्सर रोग विशेषज्ञ हो। र अहिले हाम्रो क्यान्सर हस्पिटलमा पनि अहिले ब्लड क्यान्सरका बिरामीहरू अलि बढ्दो रूपमा चाहिँ पाउन थालिएको छ र त्यो कारणले चाहिँ अलिक बिजी नै हुन्छ। क्यान्सरको बारेमा चर्चा गरिरहँदा ब्लड क्यान्सरको कुरा पनि आउँछ र विश्वभरि नै ब्लड क्यान्सरका बिरामी पनि बढ्दै गरेको विभिन्न अनुसन्धानले जनाएको छ। ब्लड क्यान्सरलाई हामीले कसरी बुझ्न सक्छौँ डाक्टर? ब्लड क्यान्सर भनेको चाहिँ हाम्रो शरीरमा पाइने रगत, हड्डीको मासी अर्थात् बोन म्यारो र लिम्फेटिक सिस्टमको क्यान्सरलाई चाहिँ भनेर बुझिन्छ है। अनि युजुअली हाम्रो शरीरमा चाहिँ रगतको उत्पादन चाहिँ हड्डीको मासी अर्थात् बोन म्यारोमा चाहिँ हुन्छ र हाम्रो शरीरमा एउटा स्टेम सेल भन्ने पाइन्छ, जुन सेल चाहिँ रगतको विभिन्न सेल्सहरूमा चाहिँ परिणत हुन सक्ने, जस्तै RBC, WBC र प्लेटलेट्सहरूमा चाहिँ परिणत हुने गर्छ। र यी सबै सेल्सहरूको चाहिँ आफ्नो फङ्सन्सहरू हुन्छ। जस्तै रेड ब्लड सेल्सले चाहिँ हाम्रो शरीरमा चाहिँ शरीरको विभिन्न भागमा चाहिँ अक्सिजन पुर्याउने काम गर्छ भने त्यस्तै WBCले चाहिँ हाम्रो इन्फेक्सनसँग लड्ने काम गर्छ र प्लेटलेट्सले चाहिँ कतै हातहरू काट्यो भने चाहिँ ब्लिडिङ रोक्नको लागि चाहिँ सहयोग गर्ने काम गर्छ। तर ब्लड क्यान्सर भयो भने चाहिँ के हुन्छ भने यो सेल्सहरूको उत्पादनमा चाहिँ र फङ्सनमा चाहिँ के अरे हानि पुर्याउने भएकोले गर्दाखेरि मानिसहरूमा चाहिँ रोगका लक्षणहरू देखा पर्न थाल्छ। विश्वभरि अहिले यसको अवस्था पनि एकदमै जटिल छ। हामीले विभिन्न केस स्टडी पनि गर्न सक्छौँ यो विषयमा। लाइक
अमेरिकामै एउटा सर्वेक्षण पनि भएको थियो वर्षेनी 1,30,000 भन्दा बढी व्यक्तिलाई चाहिँ ब्लड क्यान्सर हुने गरेको पनि देखाइयो हैन विश्वभरि यहाँको विचारमा यसको अवस्था कस्तो छ अहिले विश्वभरि चाहिँ ब्लड क्यान्सर अहिले बढ्दो रूपमा नै पाइन थालेको छ र हाम्रो जुन WHO को चाहिँ सर्भिलेन्स अनुसार चाहिँ ब्लड क्यान्सर चाहिँ 9th मोस्ट कमन क्यान्सरको रूपमा पाइएको छ र त्यसैगरी नेपालको सिनेरियोमा चाहिँ यहाँले कस्तो खालको कन्डिसन पाउनु भएको छ अब नेपालको सिनेरियोमा पनि चाहिँ भन्ने हो भने ब्लड क्यान्सर अहिले बढ्दो रूपमा नै पाइएको छ तर हाम्रो नेपालमा चाहिँ कुनै त्यस्तो सर्भिलेन्स या कुनै डेफिनेटिभ डाटाहरू चाहिँ छैन है यसको मुख्य कारण चाहिँ अब लाइकली अब हाम्रो यो ट्रिटिङ सेन्टर्सहरूको अभाव भन्न भएकोले हुन्छ अब आउँदो भविष्यमा चाहिँ सायद अब यो सर्भिलेन्सहरू हुने र स्ट्याटिस्टिकल डाटाहरू चाहिँ कलेक्ट गर्न थालेपछि चाहिँ बल्ल यसमा चाहिँ नेपालमा चाहिँ डेफिनेटिभ कति के भन्ने कुराहरू चाहिँ भन्न सकिन्छ तर अहिलेको सिनेरियोमा चाहिँ अहिले चाहिँ हामीले डेफिनेटिभ यस्तो भन्ने चाहिँ स्ट्याटिस्टिक डाटा चाहिँ केही भन्न सकिँदैन तर अहिले हाम्रो हस्पिटलको सिनेरियोमा चाहिँ के छ भने अहिले ब्लड क्यान्सरका टाइप्सहरूमध्ये एक्युट ल्युकेमिया चाहिँ मोस्ट कमन टाइपको रूपमा पाइएको छ भने त्यस्तै माइलोमा चाहिँ सेकेन्ड मोस्ट कमन रूपमा पाइएको छ र त्यस्तै लिम्फोमा चाहिँ थर्ड मोस्ट कमनको रूपमा चाहिँ पाइएको छ यहाँले टाइप्सहरूको बारेमा चर्चा गरिरहँदा ब्लड क्यान्सरका कति टाइप्सहरू हुने रहेछन् त्यो त ब्लड क्यान्सर भनेको चाहिँ खास एउटा डिजिज होइन हैन ब्लड क्यान्सरको पनि विभिन्न टाइप्सहरू हुन्छन् र मुख्यतया चाहिँ हामीले यसलाई चाहिँ 3 टाइप्समा डिभाइड गरिएको छ त्यसमा त्योमध्ये चाहिँ ल्युकेमिया लिम्फोमा र माइलोमा है मुख्यतया चाहिँ यी 3टा टाइप्सहरू हुन्छन् हजुर यो ब्लड क्यान्सरका टाइप्सको बारेमा चर्चा पश्चात अब ब्लड क्यान्सर लागिसके पछाडि सुरुमा एकजना व्यक्तिलाई कस्तो खालको लक्षणहरू देखाउने रहेछ त्यसो जस्तै अघि 3टा टाइप्सको कुरा गरे हैन अब यी टाइप्सको का रोगहरुमा आफ्नो किसिमको लक्षणहरू देखा पर्छ जस्तै ल्युकेमियामा के हुन्छ भने मानिसहरुमा चाहिँ ज्वरो आइराख्ने हैन ज्वरो आउने दबाईहरु खाए पनि निको नहुने त्यस्तो लामो समयसम्म ज्वरो आइराख्ने हुन्छ उनीहरु सजिलै गल्ने थाक्ने हैन अलिकति हिँड्दाखेरि दम फुले जस्तो हुने त्यस्तो अनि छालाको रङहरु चाहिँ सेतो हुने त्यस्तो हुन्छ है उनीहरुको चाहिँ हड्डीहरु दुख्ने त्यस्तो हुन्छ अनि फियो कलेजोहरु सुन्निने त्यस्तो हुन्छ त्यस्तै गिर्खा गिर्खीहरु ठुलो हुने अनि नाक गिजाहरुबाट रगत बग्ने हातहरु शरीरमा चाहिँ रातो धब्बा मसिनो धब्बाहरु देखिने त्यस्तै नीलो दाग धब्बाहरु देखिने त्यस्तो किसिमको लक्षणहरु चाहिँ देखिन्छ ल्युकेमियाको बिरामीहरुमा भने लिम्फोमामा चाहिँ के हुन्छ भने उनीहरुमा पनि ज्वरोहरु आइराख्ने हुन्छ उनीहरुको चाहिँ वेट लस हुने हुन्छ त्यस्तै अनि नाइट स्वेट्स हुन्छ पसिनाहरु आउने त्यस्तो हुन्छ है अनि उनीहरुको पनि फियोहरु ठुलो हुने र गिर्खा गिर्खीहरु ठुलो हुने कसैलाई चाहिँ छाला चिलाउने र्यासहरु त्यस्तो खालको चाहिँ लक्षणहरु चाहिँ लिम्फोमाका लक्षणहरु हुन्छन् र लिम्फोमाको लक्षण चाहिँ हाम्रो ट्युबरकुलोसिससँग चाहिँ मिल्ने भएकोले गर्दाखेरि र हाम्रो समाजमा चाहिँ ट्युबरकुलोसिस चाहिँ कमन पाएकोले गर्दाखेरि धेरै जसो चाहिँ ट्युबरकुलोसिससँग चाहिँ मिसडायग्नोस भएर चाहिँ ट्युबरकुलोसिसको चाहिँ ट्रिटमेन्ट गरिरहेका हुन्छन् र अन्तिममा मात्रै हामी कहाँ आएका हुन्छन् त्यही भएर यदि यस्ता किसिमका लक्षणहरु छन् जस्तै गिर्खा गिर्खीहरु आउने ज्वरो आइराख्ने वेट लस हुने पसिना आउने त्यस्तो किसिमको लक्षण छ भने चाहिँ यो पनि ब्लड क्यान्सरको लिम्फोमा हो कि भनेर चाहिँ सोचेर चाहिँ जचाउन आए राम्रो हुन्छ र त्यस्तै माइलोमामा चाहिँ के हुन्छ भने माइलोमामा चाहिँ अबाउट 80% लाई चाहिँ हड्डीलाई छोको हुन्छ त्यो भएकोले गर्दा हड्डीमा समस्याहरू देखा पर्छन् र उनीहरुको चाहिँ बोन पेनहरु हुने बोन पेन हुन्छ एक्सरेहरुमा चाहिँ धब्बाहरु देखिने हुन्छ र धेरै जसो हाम्रो माइलोमाको बिरामीहरुले चाहिँ अर्थोपेडिक डाक्टर्सहरुलाई देखाइरहेका हुन्छन् र पछि मात्रै अन्तिममा मात्रै हामी कहाँ आइपुगेका हुन्छन् र त्यो कारणले गर्दाखेरि चाहिँ यदि कसैको चाहिँ अब बोन पेनहरु छ एक्सरेमा धब्बाहरु देखेको छ हेमोग्लोबिनहरु कम छ त्यस्तो छ भने चाहिँ यो पनि ब्लड क्यान्सरको माइलोमाको एक किसिमको टाइप हो कि भनेर चाहिँ एकचोटि देखाउनु आउनु पर्ने जरुरी हुन्छ हैन ताकि ब्लड क्यान्सर हो कि होइन छुटाउनको लागि त्यस्तै अब 20% लाई चाहिँ किडनीलाई छोको हुन्छ र किडनीलाई छोको भएकोले गर्दाखेरि चाहिँ उनीहरुको चाहिँ किडनी फेलियरको किसिमको चाहिँ प्याटर्न त्यस्तो किसिमको चाहिँ लक्षणहरु देखा पर्ने हुन्छ र पछि मात्र हामी कहाँ आउँछ त्यही भएर किडनी फेलियरको प्याटर्न क्रेटिनिन हाई हुने त्यस्तो किसिमको छ हेमोग्लोबिन कम हुने त्यस्तो किसिमको छ भने यो पनि के चाहिँ माइलोमाको लक्षण हो कि भनेर चाहिँ हामी कहाँ देखाउन आउनु पर्ने हुन्छ रेडियो टक सुन्दै हुनुहुन्छ मात्र
रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा आज हामी रेडियो टकमा विभिन्न विषयलाई समेट्ने क्रममा हामी हाम्रो स्वास्थ्यको विषयमा चर्चा गर्दैछौँ ब्लड क्यान्सरको विषयमा र यसका लागि हाम्रो स्टुडियोमा नेपाल क्यान्सर हस्पिटल हरिसिद्धि ललितपुरबाट युनिट चिफ कन्सल्टेन्ट हेमाटोलोजिस्ट डाक्टर अमित श्रेष्ठ हुनुहुन्छ उहाँसँगको कुराकानी फेरि पनि जारी रहन्छ अहिलेको लागि छोटो ब्रेक रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा सुन्दै हुनुहुन्छ कार्यक्रम रेडियो टकको साथमा म किरण सुवाल छु र आज हामी कार्यक्रम रेडियो टकमा ब्लड क्यान्सरको बारेमा चर्चा गर्दैछौँ ब्लड क्यान्सरको विषयमा हामीलाई जानकारी दिनको लागि नेपाल क्यान्सर हस्पिटलको युनिट चिफ कन्सल्टेन्ट हेमाटोलोजिस्ट डाक्टर अमित श्रेष्ठ हुनुहुन्छ डाक्टर साहब फेरि पनि स्वागत छ हजुर हामीले लक्षणहरूको बारेमा चर्चा गरिसकेका छौँ र ब्लड क्यान्सर खासमा के कारणले गर्दा हुन्छ भन्ने विषयमा मलाई लाग्छ श्रोतालाई जानकारी दिनुपर्छ हामीले डेफिनेटली इन जनरल चाहिँ हाम्रो ब्लड क्यान्सरको कारण के हो त भन्दाखेरि चाहिँ हाम्रो मेडिकल टर्ममा चाहिँ हामी इडियोप्याथिक भन्छौँ जुन चाहिँ कज अननोन भनेर भनिन्छ तर अब यसका चाहिँ अब तर पनि ब्लड क्यान्सर त धेरै भइरहेछ होइन त त्यसलाई चाहिँ अब रिस्क फ्याक्टरहरू चाहिँ के हुन् त भन्ने कुराहरू छन् तीमध्ये चाहिँ अब हाम्रो यो वातावरणको कारण वातावरण प्रदूषणहरू भयो होइन त्यस्तै केमिकल एक्सपोजर्सहरू भयो होइन केमिकलमा पनि स्पेसली एउटा किसिमको केमिकल जसलाई चाहिँ हामी बेन्जिन भन्छौँ त्यो चाहिँ धेरै जस्तो फ्याक्ट्रीहरूमा चाहिँ युज गरिन्छ होइन अनि त्यस्तै डाईहरूमा चाहिँ युज गरिन्छ त्यस्तै पेट्रोलियमहरूमा चाहिँ पाइन्छ होइन हो यस्तो चाहिँ बेन्जिनको चाहिँ एक्सपोजरहरू भयो भने चाहिँ हुनसक्छ भन्ने कुरा छ त्यस्तै पेस्टिसाइड्सहरूको चाहिँ एक्सपोजर्सहरू बढी भयो भने होइन कीटनाशक औषधिहरूको त्यस्तोको चाहिँ एक्सपोजर बढी भयो भने हुनसक्ने एउटा रिस्क फ्याक्टर मानिएको छ त्यस्तै रेडिएसन एक्सपोजर्सहरू भयो भने भन्ने कुराहरू चाहिँ मानिएको छ र अहिले चाहिँ अब चेन्ज इन डाइट हेबिट्सहरू होइन चेन्ज त्यो पनि एउटा चाहिँ वान अफ द मेन कजको रूपमा मानिएको छ रिस्क फ्याक्टरको रूपमा मानिएको छ र अर्को चाहिँ अब त्यस्तै खानाहरूमा चाहिँ अब त्यो रासायनिक एडल्ट्रेटेड त्यस्तो किसिमको चाहिँ फुडहरू चाहिँ खायो भने हुनसक्ने चाहिँ एउटा वान अफ द रिस्क फ्याक्टर्सहरू चाहिँ भनेर चाहिँ मानिएको छ तर यिनीहरू चाहिँ डेफिनेटिभ कज चाहिँ होइन तर रिस्क फ्याक्टरको रूपमा चाहिँ मानिएको छ र यिनीहरूले चाहिँ के यिनीहरूको कारणले गर्दाखेरि चाहिँ हाम्रो शरीरमा चाहिँ जुन डिएनए सेन्सिसमा चाहिँ यसले चाहिँ हानि गर्ने भएकोले गर्दाखेरि चाहिँ म्युटेसन हुन सक्ने प्रोबेबिलिटी भएकोले गर्दाखेरि चाहिँ यी कारणहरू चाहिँ एउटा रिस्क फ्याक्टरको रूपमा मानिएको छ तर कुनै डेफिनेटिभ चाहिँ कज चाहिँ हो छैन ओके व्हाट अबाउट द पिपल्स लाइफस्टाइल अफ दिस प्रेजेन्ट सिचुएसन लाइफस्टाइल चाहिँ पनि एउटा चाहिँ किनभने अब अहिले हाम्रोमा चाहिँ लेक अफ एक्सर्साइजहरू होइन अनि खानामा पनि अहिले चेन्ज इन अघि मैले भने चेन्ज इन डाइट हेबिट्सहरू होइन पहिला चाहिँ अब हाम्रो नेपालीहरूले चाहिँ एउटा दाल भात तरकारीहरू खाने त्यस्तो चलन थियो भने अहिले चाहिँ वेस्टर्न फुडहरू होइन चाहिँ बच्चादेखि नै अब उहाँहरूले चाहिँ अब के अरे चिज बर्गरहरू त्यस्तो खाने चलन छ तर त्यो एडाप्टेसन प्रोसेसले गर्दाखेरि पनि चाहिँ अब म्युटेसनल हुनसक्ने भएकोले गर्दाखेरि चाहिँ एउटा के अरे यो ब्लड क्यान्सर लाग्ने चाहिँ हुनसक्ने एउटा अनुमान गरिएको कुरा मात्रै हो तर यो डेफिनेटिभ चाहिँ कुरा होइन त्यो भएर लाइफस्टाइल एउटा इम्पोर्टेन्ट रोल नै खेल्छ किनभने हामीले चाहिँ अब खालि ब्लड क्यान्सर मात्र होइन जुन पनि रोगको लागि चाहिँ हामीले एउटा राम्रो लाइफस्टाइल चाहिँ अपनाउनु पर्ने हुन्छ त्यसको लागि चाहिँ हामीले नियमित एक्सर्साइजहरू गर्नु पर्यो अनि के अरे टाइममा खानाहरू खानु पर्यो टाइममा सुत्ने हो त्यो किसिमकोले चाहिँ गर्यो भने चाहिँ हाम्रो शरीरले पनि आराम पाउने रोग गर्ने भएकोले गर्दाखेरि चाहिँ एउटा स्वच्छ के चाहिँ हेल्दी लाइफ चाहिँ बिताउन सकिन्छ हजुरले अघि नै रेडिएसनको बारेमा कुरा निकाल्नु भयो यो पनि एउटा रिस्क फ्याक्टर हुनसक्छ ब्लड क्यान्सरको लागि भनेर अहिले कतिजना बच्चादेखि लिएर वयस्कदेखि लिएर वृद्धहरू समेत पनि यो सोशल नेटवर्किङ साइट्समा एकदमै बिजी हुने समय हो होइन यो चाहिँ कतिको रिस्क फ्याक्टर हुनसक्छ लाइक मोबाइलको रेडिएसन शरीरभित्र पसेर यसले रिस्क गर्न सक्छ या सक्दैन अब मोबाइलले चाहिँ त्यस्तो रेडिएसन फालेर चाहिँ हुन्छ भने डेफिनेटिभ त्यस्तो चाहिँ ऊ चाहिँ छैन है तर अब रेडिएसन भन्नाले अब जस्तै अननेसेसरी एक्सरे एक्सपोजर्सहरू गर्ने अननेसेसरी एक्सरेहरू धेरै रिपिटेड गरिराख्ने एससिटी स्क्यानहरू गर्ने अननेसेसरी होइन गर्नु त्यस्तो किसिमको चाहिँ एक्सपोजर्सहरू भयो भने चाहिँ एउटा हुनसक्ने एउटा रिस्क फ्याक्टर हुनसक्छ र रेडिएसन भन्नाले जस्तै अब यो जापानमा चाहिँ जुन नागासाकी हिरोसिमामा चाहिँ जो एटम बम को चाहिँ प्रहार गरिएको थियो त्यसपछि चाहिँ अब त्यो ठाउँको चाहिँ मानिसहरूमा चाहिँ वर्षौँसम्म एबाउट डिकेडसम्म चाहिँ त्यहाँको मानिसहरूलाई चाहिँ यस्तो क्यान्सरहरू स्पेसल ब्लड क्यान्सरहरू चाहिँ पाइएको थियो त्यही भएर यो रेडिएसन एक्सपोजर्सहरू
चाहिँ एउटा थियो तर मोबाइल खेलाएर चाहिँ के अरे यो रेडिएसन एक्सपोजर्स हार्मफुल एक्सपोजर्स चाहिँ हुन्छ भन्ने चाहिँ त्यस्तो डेफिनेटिभ चाहिँ छैन सो हजुर नेपाल क्यान्सर हस्पिटलमा आबद्ध हुनुहुन्छ र त्यहाँ पनि ब्लड क्यान्सरका बिरामीहरू आउँछन् हैन यसको फ्लो अप चाहिँ कस्तो छ अहिले यो मैले भनिहालेँ नेपालमा पनि अहिले बढ्दो रूपमा चाहिँ पाइन थालेको छ र नेपाल क्यान्सर हस्पिटलको चाहिँ अब हेमाटोलोजी युनिट चाहिँ अहिले वान अफ द एउटा टर्सरी लेभलको चाहिँ रिफरल सेन्टरको रूपमा चाहिँ एउटा इस्ट्याब्लिस भएको छ र यहाँ चाहिँ अब हामीले धेरै रिफरल्सहरू पाउँछौँ र धेरै अब ब्लड क्यान्सरका बिरामीहरू पनि धेरै को फ्लो चाहिँ धेरै बढ्न थालेको छ ओके रेडियो टक सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा र आज हामी रेडियो टकमा ब्लड क्यान्सरको बारेमा चर्चा गर्दैछौँ हाम्रो साथमा नेपाल क्यान्सर हस्पिटलका युनिट चिफ कन्सल्टेन्ट हेमाटोलोजिस्ट डाक्टर अमित श्रेष्ठ हुनुहुन्छ फेरि पनि हामी कुराकानी गर्ने नै छौँ अहिलेको लागि छोटो ब्रेक वेलकम ब्याक श्रोता रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम रेडियो टकको साथमा म किरण सुवाल छु रेडियो टकमा आज हामी ब्लड क्यान्सरको बारेमा चर्चा गर्दैछौँ र यसको लागि हाम्रो स्टुडियोमा नेपाल क्यान्सर हस्पिटलका युनिट चिफ कन्सल्टेन्ट हेमाटोलोजिस्ट डाक्टर अमित श्रेष्ठ हुनुहुन्छ सो डाक्टर साहबलाई फेरि पनि स्वागत छ धन्यवाद हामीले ब्लड क्यान्सरको बारेमा चर्चा गरिरहँदा यसको कारणहरूको बारेमा र लक्षणको बारेमा चर्चा गर्यौँ र धेरैजना जनताको गुनासो अलिकति हामीले सुन्ने हो भने उहाँहरूको धारणा बुझ्ने हो भने नेपालमा ब्लड क्यान्सरको उपचार सम्भव छैन भन्नुहुन्छ हैन हजुर यो कुरामा कसरी प्रश्न पारिदिनुहुन्छ यो कुरा चाहिँ अब अहिलेको सिनारियोमा चाहिँ अलिक गलत नै मानिन्छ किनभने अहिले नेपालमा पनि अब हेमाटोलोजी सेवा चाहिँ अलरेडी नयाँ भए पनि अहिले चाहिँ यहाँ उपचारहरू सम्भव छ र उपचारको क्रममा कुरा गर्ने हो भने चाहिँ ब्लड क्यान्सरको मुख्य उपचार भनेको चाहिँ केमोथेरापी हो है र कुनै बिरामीहरूलाई चाहिँ हामीले चाहिँ रेडियोथेरापी दिनुपर्ने हुन्छ र त्यस्तै अब हाई रिस्क बिरामीहरूलाई चाहिँ हामीले बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्ने हुन्छ र यी तिनै चिजहरू चाहिँ नेपालमा अहिले सम्भव छ र जुन मानिसहरूलाई चाहिँ भ्रम हुनुको कारण चाहिँ मेरो विचारमा चाहिँ उहाँहरूको चाहिँ जनचेतनाको चाहिँ अभाव र यो कहाँ के छ भन्ने कुराहरू थाहा नपाएर भएको हुनसक्छ तर अहिले चाहिँ ब्लड क्यान्सरको उपचार चाहिँ नेपालमै हुन्छ ओके भनेपछि नेपालमै हुन्छ र जो ब्लड क्यान्सरका बिरामी हुनुहुन्छ उहाँहरू पनि विदेश धाइराख्न आवश्यक छैन अहिलेको सिनियरमा छैन तर प्राय व्यक्ति त विदेश नै धाउने गरिन्छ अहिले पनि ब्लड क्यान्सरको उपचारको लागि अथवा ब्लड क्यान्सर मात्र होइन अरू विभिन्न क्यान्सर रोगको जो पीडित हुनुहुन्छ उहाँहरू चाहिँ विदेशी हुनुहुन्छ के भन्न चाहनुहुन्छ यो विषयमा यो चाहिँ के हो भने अब हाम्रो समाजमा एक किसिमको एउटा विश्वास नै भएको छ हैन कि ट्रेन्ड जस्तै भएको छ कि अब नेपालमा चाहिँ अब सेन्टरहरू एउटा छैन र भए पनि यहाँ चाहिँ के अरे राम्रो उपचार हुँदैन भन्ने किसिमको चाहिँ एउटा चाहिँ विश्वास छ तर त्यस्तो होइन किनभने यहाँ पनि हामी बाहिर जस्तो गर्छ हामीले यहाँ पनि त्यस्तै किसिमको उपचारहरू गरिरहेका छौँ र यहाँ पनि धेरै सक्सेस स्टोरिजहरू हामीले पाइरहेको छौँ भन्नाले हामीले उपचार गरेका बिरामीहरू पनि निको भएर हैन यदि विद्यार्थीहरू छन् भने उनीहरूले आफ्नो स्टडी कन्टिन्यू गरेर गरिरहेछन् भने कोही डाक्टर भएका छन् कोही इन्जिनियर भएका छन् हैन त्यस्तै कोही चाहिँ अब बिहा अब केटाहरू चाहिँ निको भएर चाहिँ अहिले बिहा गरेर छोराछोरी भइसकेका त्यस्ता पनि छन् या कुनै एडल्टहरू चाहिँ कोही ब्याङ्कमा काम गर्ने कोही प्रिन्सिपलहरू त्यस्ता छन् भने उनीहरू पनि उपचार गरेर निको भएर चाहिँ आफ्नो नर्मल जीवन बिताउन थालेको छन् यो चाहिँ यो कुरा चाहिँ जनमानसमा चाहिँ अब यस्तो स्टोरीहरू चाहिँ नआइएकोले गर्दाखेरि चाहिँ मानिसहरूमा चाहिँ यसको एउटा एक किसिमको भ्रम जस्तो चाहिँ भएको हुनसक्छ हैन तर अब ब्लड क्यान्सरको लागि चाहिँ यदि त्यस्तो चाहिँ छैन यदि ब्लड क्यान्सर लाग्यो भने चाहिँ ब्लड क्यान्सरको उपचार नेपालमै सम्भव छ र हाम्रो नेपाल क्यान्सर हस्पिटलले धेरै यस्ता सक्सेस स्टोरिजहरू पनि पाइएको छ यसकै उपचारको बारेमा चर्चा गर्नुपर्दा आर्थिक कुरा पनि आउँछ र कतिले त एफोर्ड पनि गर्न सक्दैनन् पनि हैन र यसको उपचार खर्च महँगो हुन्छ इन जनरल चाहिँ हो क्यान्सर ब्लड क्यान्सर मात्र होइन इन जनरल चाहिँ समग्र क्यान्सरहरूको उपचार चाहिँ अलिक कस्टली नै हुन्छ है यसमा चाहिँ तर अब यो जुन सरकारले चाहिँ कोबाट पनि चाहिँ एउटा ध्यान आकर्षण हुनुपर्ने जस्तो लाग्छ है अहिले हाल चाहिँ उहाँहरूबाट चाहिँ 1 लाखको चाहिँ राहत पाउँछन् हैन विपन्न परिवार भनेर चाहिँ र यो पनि केही सरकारी हस्पिटल र नेपाल प्राइभेटमा चाहिँ हाम्रो हस्पिटल र एउटा नेसनल हस्पिटलमा चाहिँ
अर्को हस्पिटलमा मात्रै छ होइन यो सुविधा, नत्र भने अरू प्राइभेट हस्पिटलमा चाहिँ यो सुविधा छैन। त्यो भएकोले गर्दाखेरि चाहिँ यो कस्टली हुने भएकोले चाहिँ हाम्रो बिरामीहरू चाहिँ मार्कामा नै हुनुहुन्छ। गभर्मेन्ट लेभलबाट 1 लाखको जुन सहयोग अहिले हुँदै आएको छ विपन्न जो क्यान्सर पीडितहरूको लागि, र कतिजना बिरामीहरूले गुनासो गर्नुहुन्छ 1 लाखले क्यान्सर उपचार गर्न सम्भव छैन, पुग्दैन भन्ने हिसाबले, होइन? यसमा चाहिँ हजुर के भन्न चाहनुहुन्छ? हो, डेफिनेटली, किनभने क्यान्सर मैले भने क्यान्सरको उपचार चाहिँ अलिक कस्टली नै हुन्छ र त्यसमाथि ब्लड क्यान्सर पनिको उपचार चाहिँ अझ कस्टली हुन सक्छ होइन। त्यो भएकोले 1 लाख त हाम्रो कति कुराहरूको त टेस्ट, ब्लड टेस्ट या डायग्नोस्टिकको लागि जुन टेस्टहरू गरिन्छ त्यो टेस्ट गर्दा नै सकिन्छ। त्यो यो पर्याप्त मात्रामा चाहिँ हुँदैन र धेरै जसोको अब गुनासोहरू त डेफिनेटली छ। हामीले उनीहरूको पीडाहरू त सुन्नुपर्ने र बुझिरहेका छौँ होइन। र कतिले घर बेचेर होइन उपचार गरिरहेका हुन्छन्। कोही चाहिँ अब उपचार गर्नु चाहेर पनि उनीहरूसँग पैसाको अभाव भएकोले गर्दाखेरि चाहिँ उपचार गर्न नसक्ने त्यो पीडा दुःखदायक चाहिँ अवस्थाहरू चाहिँ हामीले देख्नु परेको छ होइन। त्यो भएकोले गर्दाखेरि यो कस्टले गर्दाखेरि चाहिँ हाम्रो देशमा चाहिँ क्यान्सरका बिरामीहरूलाई चाहिँ अलिकति यो गाह्रो नै छ। यसमा गभर्मेन्ट लेभलबाट चाहिँ केही विचार पुर्याउनु पर्छ छिटो। डेफिनेटली यसमा चाहिँ अब कसरी गर्न सकिन्छ होइन, त्यो सम्बन्धित निकायहरूबाट चाहिँ ध्यान पुग्नुपर्छ। ओके हजुर, ब्लड क्यान्सर लाग्ने नदिन हामीले कुन कुरामा ध्यान दिनुपर्छ डाक्टर? ब्लड क्यान्सरको चाहिँ कुनै डेफिनेटिभ कज नभएकोले गर्दाखेरि चाहिँ यसको चाहिँ कुनै स्पेसिफिक प्रिभेन्टिभ मेजर्सहरू चाहिँ त्यस्तो चाहिँ छैन। तर अघि मैले भने जस्तै रिस्क फ्याक्टर्सहरू जुन छन् होइन, जस्तै अब के अरे केमिकल एक्सपोजर्सहरू भयो होइन, र केमिकलमा चाहिँ जुन बेन्जिनको प्रयोग गरिन्छ फ्याक्ट्रिजहरूमा होइन, त्यो बेन्जिनको चाहिँ प्रयोगको गर्दाखेरि चाहिँ त्यसको मात्रा 0.5% छ भने चाहिँ त्यो चाहिँ क्यान्सर कज गर्दैन, त्योभन्दा मुनि छ भने चाहिँ क्यान्सर कज गर्दैन भन्ने छ। हो, त्यसरी चाहिँ त्यस्तो क्वालिटी चेकिङहरू भयो हुनु पर्यो होइन सम्बन्धित निकायबाट। त्यस्तै केमिकल बाहेक अरू पेस्टिसाइड्स एक्सपोजर्सहरू कम गर्नु पर्यो होइन। त्यस्तै अब रेडिएसन एक्सपोजर्सहरू अननेसेसरी एक्सरेहरू कम गर्नु पर्यो होइन। त्यस्तै अब हाम्रो खानपिनमा चाहिँ अब के अरे अर्ग्यानिक फुड्सहरू खानु पर्यो, रासायनिक मिलावट त्यस्तो खानाहरू चाहिँ सेवन गर्नु भएन। हजुर डाक्टर, आजको लागि अब हामी बिदा हुनुपर्छ। सो अन्तिममा कति धेरै श्रोता हामीलाई सुन्दै हुनुहुन्छ, कोही ब्लड क्यान्सरबाट पीडित नै हुनुहुन्छ होला, कोही क्यान्सरका बिरामी हुनुहुन्छ होला, अथवा विभिन्न रोगबाट ग्रसित हुनुहुन्छ होला। सो उहाँहरूको लागि तपाईँ के सन्देश दिन चाहनुहुन्छ? धेरैको बुझाइ के छ भने ब्लड क्यान्सर लाग्यो भने अब सिद्धियो होइन, यसको कुनै उपचार सम्भव छैन भन्ने छ। तर त्यसो होइन, ब्लड क्यान्सरका बिरामीहरूले पनि समयमै डायग्नोस भएर समयमै उपचार पायो भने चाहिँ उनीहरूले एउटा नर्मल होइन जीवन बिताउन सक्छन् होइन। त्यो भएकोले गर्दाखेरि चाहिँ ब्लड क्यान्सरका लक्षणहरू चाहिँ थाहा पाउनु पर्यो र लक्षण थाहा पाउने बित्तिकै सम्बन्धित हस्पिटलहरूमा गएर चाहिँ हेमाटोलोजिस्टहरूसँग चाहिँ जाँच गरेर चाहिँ रोग डायग्नोस समयमै गर्यो भने चाहिँ यसको चाहिँ हल छ भन्ने चाहिँ म यही मेसेज दिन चाहन्छु। हजुर डाक्टर अमित, यति व्यस्त हुनुहुन्छ, व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। तपाईँलाई रेडियो कान्तिपुरको तर्फबाट धेरै धेरै धन्यवाद। थ्याङ्क यू। आजको लागि रेडियो टकबाट हामी छुटिनुपर्छ। यहाँको साथको लागि धन्यवाद। आज हामीले कार्यक्रममा विशेष गरी ब्लड क्यान्सरको बारेमा चर्चा गरिसकेका छौँ र रेडियो टकबाट म किरण सुवाल पनि बिदा हुन्छु। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। नमस्ते। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।